स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। आज हामी मिन डेभिएसनको लङ क्वेशन्सहरु डिस्कस गर्नेछौँ, जसमा हामीहरुको तपाईहरुलाई लङ क्वेशन्स यहाँबाट लगभग सोधिने गरिन्छ सधैँ जसो गरेर। सो टाइप 1 मा डिस्कस गर्नेछौँ आज भने हामी। सो टाइप 1 गरेर यसरी हामीले टाइप छुट्याएका छौं लङ क्वेशन्सहरुको। सो एक एक गरेर हामीहरु टाइप्सहरु डिस्कस गर्दै जानेछौँ र टाइप 1 मा हामीहरुको आज पहिलो क्वेशन छ 2074 रेगुलरमा सोधिएको क्वेशन हो। सो फर्स्ट अफ अल क्वेशनलाई हेरौँ। यहाँ मैले क्वेशन लिएको छु 2074 रेगुलरमा सोधिएको क्वेशन हामीले भनिसक्यौं र यसमा हामीहरुको क्लास इन्टरभल गिभन छ हामीलाई 0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 60 र त्यसैगरी हामीलाई यसको फ्रिक्वेन्सीहरु गिभन छ र हामीलाई यहाँ भनिएको छ फाइन्ड द मीन डेभिएसन फ्रम मेडियन अफ द गिभन डाटा बिलो। हामीलाई यो जुन डाटा गिभन छ यो डाटाबाट चाहिँ हामीले मेडियन निकाल्नु पर्ने छ। सो हामीहरुको फर्स्ट अफ अल हामीहरुको गिभन डाटालाई हामीहरुले यसको क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। सो हियर क्याल्कुलेसन अफ मीन डेभिएसन हामीहरुले के गरिरहेका छौं त्यो फर्स्ट अफ अल लेखौं। क्याल्कुलेसन अफ मीन डेभिएसन फ्रम मेडियन गरिरहेका छौं हामीहरुले हैन, फ्रम मेडियन। सो हामीहरुको यहाँ छ क्लास इन्टरभल। सो यहाँ छ हामीहरुको क्लास इन्टरभल देन हामीहरुसँग छ यहाँ x र x भनेको हामीहरुको एभरेज हो है। सो जस्तै हामीहरुको यहाँ क्लास इन्टरभल 0 to 10 भयो भने जस्तै 0 to 10 क्लास इन्टरभल छ भने यसको एभरेज भनेको हामीहरुको 5 यानी कि मिडियन यानी कि बीचको टर्म भनेको हामीहरुको 5 हुने भयो र x भनेको 5। सो यसरी नै हामीहरुले सबैको लागि लेख्ने छौं। सो फर्स्ट अफ अल देन हामीहरुको यहाँ f छ, देन f भनेको हो हामीहरुको फ्रिक्वेन्सी, देन cf छ हामीहरुसँग, देन cf भनेको हामीहरुको क्युमुलेटिभ फ्रिक्वेन्सी, देन मोडुलस अफ d लेखिन्छ र मोडुलस अफ d भनेको हामीहरुको x माइनस मिडियन। सो x माइनस md। सो md भनेको हामीहरुको मिडियन। देन त्यसपछि हामीले लास्टमा क्याल्कुलेसन गर्ने छौं f इन्टु मोडुलस अफ d। देन सो हामीहरुको यहाँ सो अब फर्स्ट अफ अल हामीहरुको क्लास इन्टरभल लेखौं। सो क्लास इन्टरभल छ हामीहरुको 0 to 10 ठीक छ। देन हामीहरुको यहाँ 10 to 20, सो 20 to 30, देन हामीहरुसँग छ 30 to 40, अगेन 40 to 50। सो हामीहरुको क्लास इन्टरभल 0 to 10 को लागि हामीहरुको x भनेको यानी कि x भनेको हुने भयो हामीहरुको 5, देन फ्रिक्वेन्सी हामीहरुलाई गिभन छ 5, क्युमुलेटिभ फ्रिक्वेन्सी यसको कति हुने भयो त क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको पनि हामीहरुको 5 हुने भयो र अब यसमा हामीहरुलाई क्याल्कुलेट गर्नको लागि फर्स्ट अफ अल त हामीहरुले मेडियन क्याल्कुलेट गर्नु पर्यो। सो अब अहिले हामी यतातिर जाँदैनौं। सो फर्स्ट अफ अल हामीहरुको तीनवटा जुन कोलम छ यो तीनवटा कोलम कम्प्लिट गर्न सक्छौं। सो यहाँ हुने भयो हामीहरुको 15, देन फ्रिक्वेन्सी हामीहरुलाई गिभन छ यसको 10 to 20 को लागि 8, त्यसैगरी क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको हामीहरुको हुने भयो 8 plus 5 जुन हामीहरुको 13 हुने भयो र त्यसैगरी हामीहरुको यहाँ छ 20 to 30, देन यो हुने भयो हामीहरुको 25 र यसको लागि हामीहरुलाई गिभन छ फ्रिक्वेन्सी भनेको 15। सो 15 plus 13 भनेको हामीहरुको हुने भयो यो 28, यो भयो हामीहरुको 28
देन 30 to 40 को लागि हामीहरुको यहाँ हुने भयो 35 देन फ्रिक्वेन्सी हामीहरुलाई गिभन छ 16 सो क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको हामीहरुको 16 प्लस 28 जुन हामीहरुको 44 हुने भयो र त्यसैगरी एट लास्ट हामीहरुसँग छ 40 to 50 45 भनेको हामीहरुको दुईटाको बीचको टर्म भनेको देन फ्रिक्वेन्सी हामीहरुलाई गिभन छ 6 सो क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको हामीहरुको 6 प्लस 44 50 हुने भयो ठीक छ देन अब हामीहरुले यहाँबाट क्याल्कुलेट गर्न सक्छौं n टोटल नम्बर अफ फ्रिक्वेन्सी सो n भनेको हामीहरुसँग छ n = 50 मैले नजोडिकन नै थाहा पाए किन हामीहरुको यो 50 भन्नु र n भन्नु एउटै हो किनकि यो पनि हामीहरुको सबैलाई एड गरेर नै आको त हो नि हो सो अब हामीहरु यहाँ मेडियन क्याल्कुलेट गर्न सक्छौं फोर मेडियन सो मेडियन भनेको हामीहरुको फर्मुला हुन जान्छ n by tooth term सो हामीहरुको n भनेको 50 by tooth term देन यो हुने भयो हामीहरुको 25th टर्म सो 25th टर्म भनेको हामीहरुको यहाँ हेर्दा अब हामीहरुसँग एक्ज्याक्टली 25th टर्म छैन सो अब 25th टर्म छैन भने हामीहरु ग्रेटर देन 25th टर्म हेर्छौं सो ग्रेटर देन 25th टर्म जस्ट ग्रेटर है फेरि पहिलो ग्रेटर जुन छ त्यही टर्मलाई हेर्छौं सो क्युमुलेटिभ फ्रिक्वेन्सीमा हेर्दा हामीहरुको जस्ट ग्रेटर देन 25 यानी कि 25th टर्म भनेको हामीहरुको 28 हुन जाने भयो हैन त 28 हुने भयो सो 28 हो भने हामीहरुको अब यतातिर हेरौं है क्लास इन्टरभल सो 28 भनेको हामीहरुको क्लास इन्टरभल 20 to 30 मा पर्ने रहेछ क्लास इन्टरभल कुन रहेछ त 20 to 30 25th टर्म भनेको अब हामीहरुको अन्डर 20 to 30 क्लास इन्टरभल सो यो भयो हामीहरुको 20 to 30 भनेको क्लास इन्टरभलमा पर्ने भयो ठीक छ सो अब हामीहरुको यहाँ हामीहरुले चुज गर्दा कसरी चुज गर्ने फर्स्ट अफ अल हामीहरुको यहाँ क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको हामीहरुको सही त्यो भन्दा पहिले हामी फर्मुला लेख्दा राम्रो है सो फर्मुला लेखौं देन हामीहरुको फर्मुलामा चाहिने कुराहरु कसरी हामीहरु चुज गर्छौं त्यो हेर्छौं सो वी हैव मेडियन सो यस्तो भयो भने हामीहरुको मेडियन भनेको हुन जान्छ l plus I by f then n by 2 minus cf हैन त minus n by 2 minus cf जस्तै यसमा हामीहरुको I भनेको इनिशियल भ्यालु देन l भनेको हामीहरुको लोएस्ट भ्यालु सो अब लोएस्ट भ्यालु इनिशियल भ्यालु यिनीहरु भनेका के हुन् हामीहरु हेर्छौं यहाँ सो जस्तै वेयर हामीहरुको l भनेको इनिशियल भ्यालु भन्दा पनि यसलाई हामीहरु भन्न सक्छौं लोअर लिमिट सो लोअर लिमिट भनिन्छ l भनेको देन हामीहरुको यहाँ छ I भनेको हामीहरुको लेन्थ अफ क्लास इन्टरभल सो लेन्थ अफ क्लास इन्टरभल सो अब हामीहरुको यसमा n भनेको त नम्बर अफ फ्रिक्वेन्सीज भइहाल्यो टोटल नम्बर अफ फ्रिक्वेन्सीज भइहाल्यो र c भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी र f भनेको फ्रिक्वेन्सी भइहाल्यो सो अब हामीहरुको यसमा हामीहरुले चुज गर्दा हामीहरुले cf यसमा cf लिँदा हामीहरुले 28 को लिदैनौं cf लिँदा हामीहरुले लिन्छौं एक माथि गएर एक नम्बर माथि जम्प गरेर cf लिन्छौं जस्तै हामीहरुले यहाँ हामीहरुको cf भनेको हुन जान्छ हामीहरुको यहाँ 13 cf भनेको हुन जान्छ हामीहरुको यहाँ 13 र l
लोअर लिमिट भनेको हामीहरुको यहाँ जस्तै हामीहरुको क्लासमा हेरौं है हामीहरुको क्लास के छ त 20 to 30 छ सो क्लास 20 to 30 छ भने हामीहरुको लोअर लिमिट अफ क्लास भनी लेखौं है लोअर लिमिट अफ क्लास भनेको हामीहरुको यहाँ हुन्छ 20 सो हामीहरुको L भनेको लोअर लिमिट अफ क्लास सो लेन्थ अफ क्लास हामीहरुको कति छ त 20 देखि 30 सम्म लेन्थ कति छ त 20 देखि 30 सम्म क्लासको लिमिट लेन्थ कति छ त 10 सो हामीहरुको I भनेको लेन्थ अफ क्लास देन हामीहरुको यसमा बाँकी रह्यो F र F भनेको जस्तै अब फ्रिक्वेन्सी हामीहरुले क्युमुलेटिभ फ्रिक्वेन्सी लिँदा एक माथिको लियौं 13 को लियौं तर फ्रिक्वेन्सी लिँदा हामी 28 को नै लिन्छौं हामीहरुले क्युमुलेटिभ फ्रिक्वेन्सी एक माथिको लिए पनि फ्रिक्वेन्सी भने हामीहरु 15 नै लिन्छौं जुन हामीहरुको 28 को सो फ्रिक्वेन्सी भनेको हामीहरुको यहाँ छ सरी फ्रिक्वेन्सी भनेको हामीहरुको यहाँ 15 ठीक छ देन फ्रिक्वेन्सी भनेको 15 सो अब हामीलाई यसमा चाहियो n भनेको त हामीलाई थाहा छ 50 सो अब यति कुरा भइसकेपछि हामीहरुसँग सबै कुराहरु छ सो हामीहरुले अब यहाँ मिडियन क्याल्कुलेट गर्न सक्छौं सो यो हुने भयो हामीहरुको 20 plus 10 by 15 f भनेको 15 then n 50 divided by 2 minus cf भनेको हामीहरुको 13 सिम्पल हैन त सो अब यसमा गाह्रो के छ त केही छ त छैन 20 plus 10 by 15 सो यो हुने भयो हामीहरुको 50 minus 26 upon 2 सो यसलाई यस्तो भन्दा पनि हामीहरु गर्न सक्छौं 2 ले डिवाइड गर्दिम 25 minus 13 ठीक छ सो यो हुने भयो हामीहरुको 20 plus सो यो हुने भयो हामीहरुको जस्तै 5 2 जा 10 5 3 जा 15 2 by 3 into 12 then 3 1 जा 3 3 4 जा 12 so 20 plus 8 4 2 जा 8 यो हुने भयो हामीहरुको 28 हामीहरुको मिडियन भनेको देयरफोर मिडियन भनेको हामीहरुको कति रहेछ त 28 रहेछ सो हामीहरुको मिडियन क्याल्कुलेट गरिसकेपछि अब हामीहरुलाई चाहिने भनेको त मिडियन मीन डेभिएसन मीन डेभिएसन फ्रम मिडियन हो सो हामीहरुले मिडियन क्याल्कुलेट गरिसक्यौं सो नाउ हामीहरुको मीन डेभिएसन फ्रम मिडियन को फर्मुला के हुन्छ त हामीहरुको मीन डेभिएसन फ्रम मिडियन यानी कि MD भनेको हामीहरुको हुन जान्छ F then summation of F modulus of D then into N हैन त सो हामीहरुको FD upon N सो हामीहरुले यसलाई यस्तो पनि लेख्न सक्छौं है यसलाई हामी लेख्न सक्छौं summation F x minus md हामीले स्मल d लेखेका छौं हैन सो x minus md यसलाई मोडुलस साइनमा राख्न सक्छौं देन अपन n पनि लेख्न सक्छौं सो अब हामीहरुको यहाँ मिडियन भनेको स्मल md ठीक छ देन हामीहरुको 28 छ md भनेको सो x minus md सो मोडुलस छ नेगेटिभ आउने भएन हामीहरुको नेगेटिभ आयो भने पनि हामी पोजिटिभ लेख्छौं सो हामीहरुको यो हुने भयो 28 minus 5 भनेको हामीहरुको 23 सो त्यसैगरी हामीहरुको यहाँ छ 15 minus 28 भनेको हामीहरुको हुने भयो 13 त्यसैगरी 3 जस्तै हामीहरुको यहाँ 25 minus 28 भनेको 3 minus 3 तर मोडुलस साइन छ हामीहरुको प्लस हुने भयो 35 minus 28 भनेको 7 सो 45 minus 28 भनेको हामीहरुको हुन जान्छ 17 यो भयो देन अब हामीहरुको एफडी निकाल्नु छ यानी कि फ्रिक्वेन्सीलाई यो
मोडुलस अफ क्यापिटल डी ले मल्टिप्लाई गर्नु छ देन यो हुन जान्छ हामीहरुको 115 सो 13 8 104 45 then 16 7 112 then हामीहरुको 17 into हामीहरुको 6 17 into 6 भनेको हामीहरुको हुन जान्छ 102 ठीक छ सो समेसन अफ FD सो यो हुने भयो हामीहरुको यसलाई जोड्दा 8 then 7 so 478 सो हामीहरुसँग सो यो भयो हामीहरुको 478 डिवाइडेड बाइ n भनेको हामीहरुसँग छ 50 सो 478 डिवाइडेड बाइ 50 गर्दा यो हुने भयो हामीहरुको सो कति हुन्छ होला त 478 डिवाइडेड बाइ 50 भनेको हामीहरुको हुन जान्छ 9.56 हामीहरुको यहाँ मीन डेभिएसन फ्रम मिडियन भनेको कति रहेछ त 9.56 रहेछ thus the required mean deviation from median is 9.56